नेपालका चर्चित कलाकार समयम पुरी र आश्मा देसी बीच विवाह सम्पन्न भएको छ। झन्डै 200 जना जन्तीको उपस्थितिमा उनीहरूले बौद्धस्थित 5 तारे हायत होटलमा आज विवाह गरेका हुन्। नेपाली फिल्म क्षेत्रका केही चर्चित फिल्ममा अभिनय गरेका आश्मा र समयमले 7 वर्षको लामो प्रेमलाई विवाहमा परिणत गरेका हुन्। उनीहरूको विवाह हिन्दू परम्परा अनुसार भएको हो। नर्लिङ रिसोर्टमा विवाहको रिसेप्सन पार्टीको आयोजना हुँदैछ। समयम फिल्म निर्देशक नारायण पुरीका छोरा हुन्। बाबुको लिगेसीलाई निरन्तरता दिँदै अघि बढेका उनले ग्याङ्स्टर ब्लुज, रातो घर, 9 अब 3, आभास, पुन्टे परेड, सायद लगायतका हिट चलचित्रमा अभिनय गरेका छन्। आभासमा समयम र आश्माले स्क्रिन सेयर पनि गरेका थिए। आश्माले रेखा थापाको फिल्म राम प्यारी, 9 अब 3 र आभासमा अभिनय गरेकी छ। यी दुवैलाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना।